घिसिङ जस्तो छोरो देशलाई चाहिया छ कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ KULMAN GHISING JASTO CHORO DESLAI CHAYA CHA KULMAN GHISING JASTO CHORO DESLAI CHAYA CHA KULMAN GHISING JASTO CHORO DESLAI CHAYA CHA प्रतिक्रिया छोड्न सक्नुहुनेछ र आगामी दिनमा फेरि पनि यस्तै जानकारीमूलक सन्देशहरू लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु र सम्पूर्ण भन्न चाहन्छु यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु र राम्रो लाग्यो भने साथीभाइमा सेयर गर्न पनि नभुल्नुहोला भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई म कार्यक्रम प्रस्तुत बिदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् हस्त नमस्ते